नमस्कार टुडे अपने सब गुटे के स्वागत है सपना समाचार रामनवमी के अवसर में भिनसरे भिन्सरेस श्रद्धालु भक्त भक्तजन के मठ मंदिर में मन्दिरमा रहल मुख्य प्रसंग स मर्यादा पुरुषोत्तम भगवान श्री राम जी रमजीको के जन्मदिन के स्मरण में आइ जनकपुर धाम सहित देश भर रामनवमी मना चैत्र शुक्ल नवमी अर्थात् रामनवमी अवसरमा आज भिनसरेस राम मन्दिर जानकी मन्दिर जनक मन्दिर लगायत मन्दिर सबै पूजा आराधना श्रद्धालु भक्तजन सबके भेट रहवमी के, के अवसर में जानकी मन्दिर जन्म आरती बधाई गान समेत बधाई गान आयोजना केने सब महंत राम रोशन दास जानकारी त्रेता युग में आजुए के दिन अयोध्या में मर्यादा पुरुषोत्तम भगवान श्री राम के जन्म भेल पौराणिक ग्रंथ सब में उल्लेख रहा आय के दिन राम के स्मृति में हिंदू धर्मावलंबी सब पवित्र नदी ताल तथा कुंड सब में स्नान ध्यान एवं व्रत से करे भगवान विष्णु सातम अवतार के रूप में अयोध्या के राजा दशरथ के ज्येष्ठ पुत्र के रूप में जन्म लेने संगे विवाहि कर मिथिला के राजा जान जकजी सुपुत्री सीता सङ्घ कय रामनवमीके अवसरमा मधेस प्रदेश आइ सार्वजनिक विधा समेट देनेवमी विधा मधेस सरकार कैलेण्डरमा समेत छुटिउनेछ हिन्दू आ मुस्लिम समुदाय बिचक झडपमा अखि विराटनगर पन्ध्र तनावग्रस्त भेट रामनवमीको अवसरमा विश्व हिन्दू परिषद नेपाल युवा विभाग निकल रैलीमा सहभागी कि युवा आ मुस्लिम समुदायको युवा सब बिचकै झडपक कारण विराटनगरकै अवस्था तनावग्रस्त भेले दुनू पक्ष सब एक दोसर बीच पाथर प्रहार समेत केने स्थिति भिड निन्त्रणमा लिब नौटा आँसु ग्यास समेत प्रयोग के नेपाल नेपाल आयल निगम रूपन्देहीको रोहिणी नदी किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया आगाम बढाइल ओम ओमसतिया आग रोहिणी गाउँ पालिक सीमा क्षेत्र स्थित रोहिणी नदी किनारमा पेट्रोलियम भण्डारण गर भूमि पूजन तना रिमेटिंग वाल निर्माण के कार्य के शुरू कैल ग बुधदिन ओमसतिया गाँव पालिका के अध्यक्ष मंजीत कुमार यादव आ रोहिणी गाँव पालिका के अध्यक्ष विद्याप्रसाद यादव संयुक्त रूप में उक्त कार्य के शुभारंभ के कैल रूपनदेही के भलवारी डिपो के भंडारण क्षमता कम रहल तथा बस्ती नजदीक रहला से निगम कर खरीद के तेरह दशमलव पाँच बीघा जमीन में नया भंडारण गृह निर्माण शुरू कैल गल निगम द्वारा जानकारी दी गई ई भण्डारण लुम्नी प्रदेश बिस दिनको माग धान रहत निगम पेट्रोलियम पदारथ के भण्डारण क्षमता अभिवृद्धि देशको विभिन्न स्थानमा भण्डारण के निर्माण गरे तय

बुझेर गरिराख्नु होला अनि वेदिङ बनिरहने छ यो पछि जस्तो हामीले बनाउमा हाइट बनाएर काम गरिन्थ्यो कि अब किनकि माटो पुग्नै पर्छ यसले गर्दाखेरि बारी पनि न आउँदाखेरि खोला यो यहाँ ठुलै बारी नै आउँछ किनकि अब यो बारी आउँदा अरू दिन पनि खोला तात्यो भने पनि हुन्छ त्यो हिसाबले हेरेर गरेको हुन्थ्यो त साह्रै त्यही हिसाबले गर्दा किनकि अब अहिले यहाँ हाम्रो यहाँ पालिका विकास पनि हुन्छ यहाँ रोजगार पनि सिर्ता हुन्छ अनि हाम्रो भन्नुभएको थियो उहाँहरूलाई कि हाम्रो दिएन कि कमसेकम यहाँ भएपछि हाम्रो रोजगार पालिका हुन्छ तिहार बढीको यहाँ बेरोजगार मिल्छ त्यही हिसाबले गर्दा अब यहाँ हामीले बाहिरको मान्छेहरूलाई रोजगार दिने त्यो पनि नहोस् करीब तीन अरब लागत में भंडारण गृह निर्माण भंडारण गृह निर्माण परियोजना के संयोजक प्रदीप यादव जानकारी दिल स्थान में डीजल भंडारण के लिए दो हजार एक से कलो लीटर क्षमता के तीन पेट्रोल भंडारण के लिए एक हजार से कलो लीटर क्षमता के दूटा मट्टी तेल भंडारण के लिए सत्तर किलोलीटर क्षमता के तीन टा टैंक निर्माण कल जायेर से सचिवज्यू हाम्रो सन्जाल सेनिक अध्यक्ष अध्यक्ष हुनुहुन्छ उहाँले स्वीकृत गरेर पद्धति पारित भइसकेका छ प्रशस्त यहाँ विवादित छैन र अर्को यहाँ हाम्रो वडादलज्यूहरू आदर्शजीहरूलाई के म फर्स्ट पार्न चाहन्छु भने यहाँ कुनै पनि काम कुनै पनि एक्टिभिटी गर्दाखेरि यहाँहरूसँग सल्लाह नगरिकन सहयोग नलिकन हामी अगाडि बढ्दैनौँ किनभने यहाँहरूले सल्लाह सहयोग दिनुभएन भने हामी अगाडि बढ्न सबैको

बाढिस बचाव दुई मिटर उपर बांध निर्माण जमीन भर परियोजना संयोजक यादव जानकारी दिन परियोजना के डिजाइन काठमाडौँ विश्वविद्यालय कर गर पेट्रोलियम भण्डारण गृह दुई हजार तिरसी भितर निर्माण सम्पन्न लक्ष्य समेत ललिन् बुध दिन भिनसर भेल बस दुर्घटना पढिक गम्भीर घाइल रह मध्य चार के थप इलाज इलाजकाले के, के कोहलपुर पठाइ इलाका प्रहरी कार्यालय सल्यान प्रहरी निरीक्षक नवीन थापा मगर दिने जानकारी के अनुसार तुलसीपुर उपमहानगरपालिका चारे छलिस वर्खक विष्णु विक रुक्मी त्रिवेणी गाउँपालिका दुई बाइस वर्खक चित्रा पुन हिर बेटा छ वर्षक रमेश पुन आ तुलसीपुर उन्नाइस के 29 वर्खा कृष्ण के थप इलाज के लेल शिक्षण अस्पताल कोहलपुर पठाइ गए गोटे के स्थिति अस्पताल स्थानीय अस्पताल में समान्य इलाज भिलाक इलाज के इलाजकैले रेफर काल प्रहरी निरीक्षक मगर जानकारी दिन हिर अनुसार अन्य दस गोटे घायल थार मारे प्राथमिक स्वास्थ्य केन्द्र तथा स्थानीय पोलिक्लिनिक में इलाज रहल भएर डाङके घोराही सब पूर्वी रुकुम दिश जा र यात्रु बाहक बस सल्यान बागचौर नगरपालिका दु थिनवाङ नदी लङ दुर्घटना परल दुर्घटनामा पढिका बाइस गोटे यात्रु यत्रु घर छ आठ गोटे सामान्य इलाज बाद घर गेल अखिल नेपाल फुटबल सङ्घ इन्फा उपाध्यक्ष दावा लामाके प्रहरी नियन्त्रण मेलने काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयके एसएसपी सोमेन्द्र सिंह राठौरके के अनुसार लाम बुधदिन काठमाडौँ सक्र लागु औषध खैरा हिरोइनको कारोबारके सम्बन्धमा तत्कालीन पुनरावेदन अदालत पाठन दुई हजार चौसठ साल जेठ बिस गते फैसला सुनबेत लामा लागु औषधको कारोबारमा दोषी ठहर भेला हिका पाँच वर्षको कैद के आ पच्च हजार जरिवाना जडिवान कायल छ पुर्राववेद अदालत पाटनको यो निर्णय विरुद्ध दावा पुेद ल सर्वोच्च अदालत गए छ सर्वोच्च अदालत गत माघ बार गते काठमाडौँ जिल्ला अदालतले लेखने पत्रमा उच्च अदालत पाटनको फैसला अन्तिम भेला लमा सर्वोच्चमा पुनरावेदनको निवेदन नै उल्लेख कायल गही सँगै लामा उच्च अदालतको फैसला लिए जेल जाइ पर निश्चित भेल भेट यस सम्बन्धी समाचार समेत अगाडि देखा ऊर्जा जल स्रोत तथा सिचाइ मन्त्री शक्ति बहादुर भोस्रित देशमा उपलब्ध रहल रोत साधनको सही ढङ्गस सदुपयोग नै गर सकलाण समृद्धिक यात्रा आगा बढ नै सकल जानकारी दिने बुध दिन काठमाडौँमा आयोजित ग्रीन हाइड्रोजन डाइलग कार्यक्रममे मन्त्री बस्नेत देशमा रह स्रोतसके सही ढङ्गस उपयोग नै भेल भेटस समृद्धिक यात्रामे प्रभाव परल जानकारी दिन मन्त्री बस्नेत जल स्रोत लगायतको स्रोतको आर्थिक विकासकै अभियानमे व्यवस्थित ढंग ढङ्ग आगा बढ़ धारणा रख्ने सन्दर्भहरू विशेष विचारणीय छ एउटा जलवायु परिवर्तनको हिसाबले हाम्रो नेग्लिजिबल कन्ट्रिब्युसन यो जलवायु परिवर्तनमा हुँदाहुँदै पनि यसको इम्प्याक्ट एकदम अत्यधिक परिराख नेगेटिभ इम्प्याक्टको कुरा गर्दैछु नेगेटिभ इम्प्याक्ट असाध्य धेरै दे परेका मुलुकहरूको अघिल्लो सूचीमा नेपालको नाम आउँछ यसले गर्दाखेरि पनि यो ग्रिन ग्रोथको प्रसङ्ग ग्रिन इकोनोमीको प्रसङ्ग क्लाइमेट चेन्जको यो प्रसङ्ग हाम्रो निम्ति अलिक विशेष सरोकारको विषय बन्दै पनि आइराखेको छ र यस दृष्टिले पनि हामीले यो क्षेत्रमा अलिक बढी चर्चा गर्नुपर्ने यो क्षेत्रमा बढी सरोगार राख्नुपर्ने आवश्यकता यहाँनिर छ एउटा एउटा सन्दर्भ यो देखिन्छ भने दोस्रो सन्दर्भ अब मुलुकको विकास आर्थिक विकासकै निम्ति हामीले कस्तो नीति अवलम्बन गर्छौँ भन्ने कुराले पनि विशेष अर्थ राख त आजका दिन हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छ हामी पे पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ हामीसँग भएका नेचरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन त्यो देशमा समृद्धिको

भारतीय प्रहरी छत्तीसगढ़ में उनतीस गोटे माओवादी नक्सलवादी मारने दावी के कल मंगल दिन छत्तीसगढ़ के कांकेर स्थित छोटा बेटिया क्षेत्र में माओवादी संग भिडंत भेल आ ई आडंत में उनतीस गोटे माओवादी मारल गल्ल प्रहरी दावी कने छत्तीसगढ़ के प्रहरी संघ के, के मुठभेद में मारल गल्लिस गोटे मध्य शंकर राव आ ललिता माडवे डी श्रेणी के नेता रहें बीबीसी के अनुसार इस सब गोटे जानकारी पच्चिस पच्चिस के इनाम देव घोषणा समेत कायल गन्ठभेद बाद प्रहरी उन्तिस के लाश संकलन केने सङ्कलन केनेतस आधुनिक हात हतियार समेत बरमद बस्तर के आईजी राज पी जानकारी मुठभेडमा तिन गोटे प्रहरी घायल भेट्सित सबके इलाज भ भएर आईजी सुन्दर राज के भारत के केन्द्रीय गृह मन्त्री अमित शाह अहिले भारतीय प्रहरी के अखन धेरै के सफल कार्यवाही उल्लेख हो के सुरक्षा कर्मी सबै बधाई समेत नक्सलवाद विकास शान्ति आुवा उज्जवल भविष्य के, के सबसे बडक दुश्मन प्रधानमन्त्री नरेन्द्र मोदी देश के नक्सलवादी साक्त गरी खेलकुद सम्बन्धी एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपाल साउदी अरबकै छ सब पराजित कलक सा साउदी अरेबिया देने चौहत्तर रन के चुनौती पछाउवका क्रममे गुलसन झा सर्वाधिक बत्तीस रन आ रोहित पौडेल सोह्र रनमा अभिजित दिपेन्द्र सिंह एरी सत्र रन बनाएर आउट भेलन त आसिफ शेख दुई रन आ कुशल मल्ल दुई रन बनाएको आउट भेट अहिना कुशल भरतेल शून्यमा आउट भेन् ओमान के अल अमिरात क्रिकेट मैदान मैदानमा टस हार पहिलो ब्याटिङ के साउदी अरेबिया निर्धारित आठ विकेट के विकेटकै क्षतिपर तिहत्तर रन बनाउनेछ साउदी के अब्दुल वाहिद सर्वाधिक सडसठ रन बनाउने त कोई कोही गोटे अंक फेर दोहोऱ्याव नै सकल बेस्त टुडे समाचार अखेन के लेन एतवा पुन दुश समचार लगो पस्ति धवेटा करप तक इन्धर हम सपना मिदा मंग छी देखेत रही टिवी टुडे जनकपुर नमस्कार